नमस्कार, तपाईहरू यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू र कम्प्युटर सम्बन्धी ज्ञानको लागि पनि तपाईहरू हामीसँग जोडिनुपर्ने हुन्छ। हिजो र अस्तिको भिडियो तपाईहरूले पक्कै पनि हेर्नुभएको होला। मैले मार्गशीट कसरी तयार गर्ने, हामीले विद्यालयको मार्गशीट कसरी तयार गर्न सकिन्छ, त्यो पनि एउटा डिजाइन गरिसकेपछि सबै तपाईको विद्यालयमा भएका स्टुडेन्टको नाममा कसरी एकैपटक मार्गशीट निकाल्न सकिन्छ भन्ने भिडियो हिजोको भिडियोमा मैले प्रस्तुत गरेको थिएँ। साथीहरू, आज मैले तपाईहरूलाई त्यस्तै किसिमको भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा भने मैले तपाईहरूलाई हामीले विद्यालयमा कुनै पनि कार्यक्रम आयोजना गर्दैछौँ र हामीसँग धेरै अभिभावकहरूलाई चिठी काट्नुपर्ने छ। धेरैले प्रिन्ट हान्नुहुन्छ, त्यो डट लेख्नुहुन्छ अनि त्यो प्रिन्ट हानेकोलाई, त्यो डट लेखेकोलाई त्यसमा पेनले नाम भर्नुहुन्छ। होइन, हामीलाई कम्प्युटरबाटै काट्नु छ, कम्प्युटरबाटै हामीले सबैले चिठी पठाउनु छ भने हामीले के गर्न सकिन्छ त? कसरी हामीसँग भएका सबैलाई एकैपटक चिठी काट्न सकिन्छ त? कपी पेस्ट गर्दै बस्दै गर्ने पनि हुँदैन, होइन? सबैको नाम लेख्न पनि त हुन्छ। तर मैले आज यस्तो मेथड तपाईहरूलाई सिकाउन गइरहेको छु जुन मेथड चाहिँ तपाईहरूले एउटै क्लिकको भरमा तपाईहरूले चाहिँ आफ्नो विद्यालयमा भएका सबै अभिभावकहरूलाई चिठी काट्न सक्नुहुनेछ। सुरु गरौँ त्यो भिडियो। सर्वप्रथम मलाई त्यसको लागि एक्सलमा डाटा चाहिन्छ। भनेको मतलब तपाईको अभिभावक कुन अभिभावकलाई चिठी पठाउने हो त्यो एक्सल अथवा तपाईले वर्डमा लेख्न पनि सक्नुहुन्छ। मैले अलिकन एक्सलमा सजिलो हुन्छ, त्यसकारणले गर्दा मैले एक्सलमा चाहिँ यहाँ डाटा लेख्छु। वर्डमा पनि सकिन्छ, एकदमै वर्डमा पनि तपाईले सक्नुहुन्छ। एक्सल छ भने तपाईहरूले एक्सलमा बनाउनुहोस्। कसरी बनाउने म तपाईहरूलाई सिकाउँछु। सर्वप्रथम तपाईहरूलाई तपाईहरूको गार्जियनहरूको नाम चाहिँ कम्प्युटरमा चाहिन्छ। तपाईँ वर्ड फाइलमा राख्नु भएको छ, ठिक छ। तपाईहरू एक्सलमा राख्नु भएको छ, ठिक छ। त्यो गार्जियनहरूको नाम भइसकेपछि अब तपाईले त्यो लेटर सबैले पठाउन सक्नुहुन्छ, त्यो पनि एकैचोटि पठाउन सक्नुहुन्छ। यति लेखेपछि तपाईहरूलाई सजिलो हुन्छ। मैले यहाँनिर नेपालीमा थोरै नामहरू लेख्छु। जस्तै मैले यहाँ हामीले नेपालीमा पठाउँला चिठी। रामबहादुर घोले लेखेँ, श्याम राणा, सङ्गीता राउत, होइन, अनि अजय राई, यसरी लेखेँ। मसँग मानौँ तपाईहरूसँग सपोज धेरै हुनुहुन्छ होला, मसँग चाहिँ 5 जना हुनुहुन्छ गार्जियनहरू। मैले ठेगाना लेख्छु। उहाँको बुटवल गुल्मी को हुनुहुन्छ। मैले फरक ठाउँकोले पठाउनु छ। उहाँ चाहिँ पाल्पाको हुनुहुन्छ, यहाँ चाहिँ जहाँको हुनुहुन्छ। तपाईहरूले यहाँ चाहिँ एड्रेस पुरा लेख्न पनि सक्नुहुन्छ। जस्तै बुटोल उपमहानगरपालिका 2, होइन, बुटोल उपमहानगरपालिका 2, यसरी तपाईहरूले पुरै एड्रेस पनि लेख्न सक्नुहुन्छ। अब तपाईहरूलाई के सजिलो लाग्छ त्यो लेख्न सक्नुभयो। यो भयो, यो तपाईहरूसँग भएको डाटा भयो साथीहरू, त्यो डाटा हो। अब यसलाई म थोरै बोर्डर राखिदिन्छु। के गर्नु पर्दैन, नराखिने के हुँदैन, बोर्डर चाहिँ यसलाई म सेभ गर्छु। सरी, सेभ। यो डाटा सेभ भएको छ। यो हामीसँग भएको गार्जियनहरूको नाम हो है, गार्जियनहरूको लिस्ट हो है। अब हामीलाई चिठी पठाउनु छ, ती गार्जियनहरूलाई चिठी पठाउनु छ त अब हामीले युज गर्छौँ माइक्रोसफ्ट वर्ड। वर्डमा हामीले एउटा चिठी ल यो मैले लेखेँ। अब म माइक्रोसफ्ट वर्डमा एउटा लेटर तयार गर्छु। तपाईहरूले कुन फन्टमा लेख्नुहुन्छ, पिर्तीमा लेख्नुहुन्छ भने उताको वर्ड एक्सलमा पनि पिर्तीमा लेख्नु होला। मैले युनिकोड युज गर्छु, कालीमाटी। युनिकोडमा अलि राम्रो भनेको कालीमाटी देखिन्छ, त्यही भएर मैले यहाँ कालीमाटी युज गरेको छु। तपाईँले कोकिलाहरू पनि युज गर्न सक्नुभयो। मैले फन्ट साइज 14 राखेको छु। मलाई अब चिठी बनाउनु छ। मैले यहाँ सिरी
अब डट डट हुन्छ हाम्रो त्यहाँ डट डटमा नाम आउँछ है। अब ज्यू अनि तलतिर ठेगाना लेख्न ठाउँ हो, यहाँ केही नगर्नुहोस्, थोरै डट डट राखे नि भयो अहिले सम्झिनलाई है। अब यहाँ विषय उपस्थित भइदिनु हुन लेखिदिनुहोस्, उपस्थित भइदिनु हुन लेखिदिनुहोस्। त्यसपछि प्रस्तुत यस विद्यालयको वार्षिक परीक्षाको फल प्रकाशन तपसिलको मिति, समय र स्थान नहुने भएकाले यहाँको उपस्थितिका लागि अनुरोध गर्दछौँ है। तपाईँको यो भयो, यो चाहिँ यहाँ लेख्नुभयो गर्दछौँ। अब तपसिल लेख्नुभयो, यहाँ चाहिँ मिति, समय र स्थान लेख्ने ठाउँ हो। मिति 2079 असार 13 गते, समय बिहान 11 भयो, स्थान अब यो हो लेखिदिनुहोस् एउटा एड्रेस के लेखिन्छ, माछापुछ अब यसरी लेख्नुहोस्। यो भयो, यो तपाईँको लेटर प्याड यहाँ माथि हुन्छ, केही छैन। लेटर प्याड पनि तपाईँहरूलाई बनाउने भिडियो बनाउँला मैले, विद्यालयको लेटर प्याड कसरी क्रिएट गर्ने त्यो भिडियो पनि बनाउँछु, हेर्दै गर्नु होला। यहाँ लेटर प्याड भइहाल्छ, तपाईँहरूले बनाउन जानेकोले यति ट्राई गर्दै गर्नुहोस्। अब यहाँ मलाई मिति राख्नु छ, यहाँ मिति राइट साइडमा लगेर थोरै मिति राख्नुहोस्। यहाँ मिति 2079 11 गते काटेको पत्र यो भयो। अब यहाँ चाहिँ के लेख्नुहोस्, प्रधानाध्यापक। अब प्रधानाध्यापक लेख्नुहोस्, को प्रधानाध्यापक, उहाँको नाम यहाँ तल लेख्न सक्नुभयो। यो तपाईँहरूको चिठी भयो। अब यसलाई झिलिमिली चाहिँ पार्ने काम तपाईँहरूको जिम्मामा छ। यसलाई जस्तो बनाउनु मन छ त्यो बनाउन सक्नुहुन्छ है। अब साथीहरू, यहाँ मैले तपाईँहरूलाई मेन सिकाउन खोजेको भनेको मेल मर्जको कुरा हो र तपाईँहरूलाई मैले चाहिँ ऊ पनि सिकाउनला केही छैन। यो लेटर प्याड हामीले विद्यालयको कसरी बनाउने त्यो भिडियो राख्छु। अब साथीहरू, यहाँ मैले सिरीमा नाम ल्याउनु छ, यो जिउमा चाहिँ यहाँ ल्याउनु छ होइन, यो पनि ल्याउनु छ भने अब चाहिँ मैले यो एउटै टाइपको चिठी छ तर यो धेरैजनालाई पठाउनु छ है। अहिले हामीसँग गार्जेन त्यहाँ सेभ गरिसकिएको छ, गार्जेनहरू राखिसकिएको छ। मैले અહીં तपाईँहरूलाई सुरुमै देखाएको छु। त्यो गार्जेनहरूको नाम यहाँ ल्याउनु छ भने मैले हिजो तपाईँहरूलाई मार्गसिट बनाउँदा पनि सिकाएको थिएँ, मेलिङमा जान सक्नुहुन्छ। मेलिङमा गएर यहाँ स्टार्ट मेल मलमा लेटर भन्ने छ, लेटरमा क्लिक गर्नुहोस्। लेटरमा क्लिक गरिसकेपछि अब यहाँ सिलेक्ट रिसिपिएन्ट्स भन्ने छ, युज एक्जाइटिङ लिस्ट, किनकि हामीले अहिले नै लिस्ट बनाइसकेका छौँ, त्यही भएर युज एक्जाइटिङ लिस्टमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ डाटा छान्ने ठाउँ दिन्छ। यहाँनिर यहाँ लोडिङ भइरहेछ, यहाँनिर यस्तो खुलेको छ। अब तपाईँले मैले અહીં डाटा डेस्कटपमा सेभ गरेको छु। मैले भनिसकेँ तपाईँहरूले वर्डमै बनाउन पनि सक्नुहुन्छ है, त्यो वर्डमै बनाउन पनि सक्नुहुन्छ। यहाँ मेरो डाटा भन्ने छ, यो डाटालाई म ओपन गर्छु। सिट 1 मा थियो मेरो टेबल, 1 लाई क्लिक गरेँ। अब मैले यहाँ फिल गर्नु छ, यहाँ फिल गर्नु छ भने कर्सरलाई यहाँ राख्नुहोस् र त्यसपछि यहाँ इन्सर्ट मच फिल भन्ने छ, यहाँ नाममा क्लिक गरिदिनुहोस्। नाम जो आफै अटोमेटिक उता जान्छ, केही छैन, नामलाई क्लिक गरिदिनु भयो। त्यसपछि यहाँ फेरि एड्रेस छ, यहाँ एड्रेसमा इन्सर्टमा ठेगाना भन्नेमा क्लिक गरिदिनुहोस्। यो दुईटा भयो। अब तपाईँलाई केही यदि यहाँ मिलाउनु छ भने मिलाउनुहोस् होइन, नत्र भने तपाईँ प्रिभ्यू रिजल्ट गर्नुहोस्। रामबहादुर घोलेज्यू आयो, यहाँ रामबहादुर घोलेज्यूकोमा स्पेस भयो भने यसलाई थोरै स्पेस दिन सक्नुभयो। रामबहादुर घोलेज्यू
बुटोल उपमहानगरपालिका 2 आयो है। अब तपाईँहरूले यो त एउटा मात्रै छ यहाँ चिठी, तर हामीसँग 5 जनाको डाटा छ। त्यसको लागि तपाईँ फिनिस्ड मेल मर्ज भन्ने छ, यहाँ फिनिस्ड मर्ज भन्ने छ, यसमा क्लिक गरेर एडिट इन्डिभिजुअल डकुमेन्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अल भन्नेमा क्लिक गर्न सक्नुभयो। अल हामीसँग 5 वटा छ, 5 वटै आउँछ अल। अब तपाईँको यहाँ हेर्नुहोस् 5 वटाको नाममा श्याम राणाज्यू, गुल्मी, सङ्गीता राउतज्यू है, अजय राईज्यू, यसरी तपाईँको 5 जनाको के आयो त यो चिठी आयो। अब तपाईँले यसलाई कन्ट्रोल पी हानेर प्रिन्ट गरेर दिन सक्नुभयो मजासँग। साथीहरू यसरी तपाईँहरूले एउटै टाइपको चिठी धेरैजनालाई पठाउन सक्नुहुन्छ। यो तपाईँहरूले डाटा सोर्स भएपछि तपाईँहरूको यदि गार्जियनको नाम अलरेडी छ भने राख्नुभएको छ भने त्यो आधारमा तपाईँले पठाउन एकै टाइपको चिठी धेरै गार्जियनहरूलाई अथवा कहीँ पठाउन जुनसुकै काममा पनि युज हुन्छ, सङ्घ संस्थाहरूले पनि पठाउन सक्नुहुनेछ। साथीहरू यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला भन्ने आशा गरेको छु। माइक्रोसफ्ट वर्डमा भएका कुराहरू तपाईँहरूलाई म सबै कुराहरू सिकाउनेछु। भोलिको भिडियो तपाईँले विद्यालयको लेटर प्याड कसरी तयार गर्न सक्नुहुन्छ त्यो विषयमा पनि केही थोरै जानकारी अवश्य गराउनेछु। त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।